असोज 5 गतेबाट देशभरका हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ चलचित्र बाँधमायाले, हेर्न नभुल्नुहोस्। मेरो भने त्यो कि प्रेममा परिराख्नुपर्छ, प्रेमी नै हुनुपर्छ। धेरै मेहनत छ, मेरो त खुन पसिना छ भन्दा नि हुन्छ। योगदान भने खुन पसिना नै छ, यहाँ ब्लड पनि छ मेरो। पनि नेगेटिभ माइन्डमा आउँछ भने नि यस्तो गजबले लेखिदिनुहोस् त्यो नेगेटिभ, कि तर आफूभित्रको नेगेटिभ पनि कम चाहिँ होस् कि, त्यो पनि त पुण्यको काम हो नि, होइन? हामीले केही त सुरु गर्दै उहाँहरूको नेगेटिभ जुन भित्र थियो नि उमालेर राख्नुभन्दा गाली गरिदिइहाल्ने हो निखिललाई, तर ड्याङ्ग्याङ्गै हामी त चाहन्छौँ नि ट्रान्सपरेन्सी। जे हिसाब हो स्पष्ट बक्स अफिसले देखाउँछ, र हिसाब स्पष्ट देखाउँदाखेरि चित्त दुख्नेहरू को हुन् त? इभन मलाई यतिसम्म भएको छ कि म कतै जाँदाखेरि ऊ हिरो भनेर कसैले मेरो कानले सुन्यो, म पनि उनीहरूतिर हेर्दा को हिरो होला, म आफूलाई चाहिँ बिर्सिरहेको हुन्छु कि हेर्न खोजे चाहिँ कसलाई भनेर। कि त्यो ठाउँमा म त्यति बस्न चाहन्न, तर मसले हामी बसेर भनौँ न इन्डस्ट्रीको या कुनै पनि ज्यादा जस्तो ठाउँमा चाहिँ जहिले कसैलाई गाली गर्न पाएन भने गभर्मेन्टलाई गाली गरेर बसे हुन्छ कि, होइन? होइन, नभए त्यसलाई गाली, त्यसलाई गाली, त्यसलाई गाली, केही स्वयं बाँच्नु छ भने स्वयं अनुभव गरौँ। कहिले झगडाको अनुभव छ त झगडेको अनुभव गरौँ, होइन? प्रेमको अनुभव छ त प्रेमकै अनुभव गरौँ, खाएको अनुभव छ त खाएकै। आज जहिले नि उधारो उधारोमा किन हिँड्ने भन्ने मेरो सोचले गर्दाखेरि अब यो बच्चालाई पनि ठिक लाग्छ, यो बुढालाई पनि ठिक लाग्छ यो कुरा। घृणा गरेर गाली गर्नुपर्ने व्यक्ति हुँदैनन्, किनभने हामी कसैलाई गाली गर्नको लागि त पहिला त गाली स्टक हामीसँग नै हुनु पऱ्यो नि, भनेपछि हामी नै फोहोर बोकेर हिँडेर छौ नि, होइन र? होइन, तिमीले कसैलाई फोहोर फ्याँक्नको लागि त तिमीले पनि त फोहोर लिएरै हिँड्नु पऱ्यो नि। त्यो कस्तो खालको हो नि, मेरो आफ्नै किसिमको लाइब्रेरी जस्तै त्यो बुकहरू थियो, 600-700 बुक थियो होला, मैले त्यो सबै पढाए हो कि, त्यो बुकहरू मैले राखिनँ अरूलाई। नमस्कार दर्शकबिन, स्वागत छ तपाईँहरूलाई हङ्गामा च्यानलमा। तपाईँहरू आज छक्क परिराख्नु भयो होला, निता ढुङ्गानाको हातमा हङ्गामा च्यानलको माइक समातेर पुङ समातेर म कुरा गरेर आएको छु, कहाँबाट आएँ भनेर। आज यस्तो संयोग बस एउटा स्टार नायक र म स्वयं नायिका यसरी संयोगवश हामी भेट भयो र साथमा हुनुहुन्छ हङ्गामा च्यानल, त्यही भएर पनि केही कुराकानी हामी आफै गरौँ, हामी आफै कार्यक्रम बनाऊँ, हामी आफै रमाइलो गरौँ, एकअर्कालाई क्वेसन पनि सोधौँ भनेर आफैले क्रिएट गरेको यो प्रोग्राम म आज उपस्थित भएकी छु। र आज हामी सामु हुनुहुन्छ, तपाईँहरूको सामु मेरो सामु हुनुहुन्छ आज सुपरस्टार निखिल उप्रेती। आउनुहोस् हजुर, के तिता मिठा कुराहरू गरौँ। सन्चै हुनुहुन्छ? आज कस्तो लाग्यो, आज म होस्ट भएर कुरा गरेर आज, हेर्नु त सधैँभरि होइन क्यामरामा एक्टिङ गरेर आएको हिरोइन, आफूले आफूलाई तारिफ गरेको, आज यसरी क्यामरामा तपाईँलाई बोलाउँदा कस्तो फिल भइरहेछ? मलाई गजब फिल भएको छ, तर त्यो फिल्डमा जुन पहिला वर्ड बोल्यो नि के वर्ड भनिएको थियो सुपरस्टार कि के हो, अब पनि त्यो वर्ड होला र? होइन, यस्तो हो, सुपरस्टार भनेको अब पनि जुन बेला हुनुहुन्थ्यो सुपरस्टार, मैले आजको कुरा गरिनँ तपाईँ लिमिट आफूलाई सुपरस्टार भनेर बसिया हो कि, मलाई त्यो इन्डस्ट्री हेर्दा त्यो गलत फिल्ममा पनि छु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो चाहिँ अडियन्स र फिल्म मेकरले सबैले जान्नुपर्ने चिज हो, कुनै पालामा तपाईँले सबै चिज खाएर बस्नुभएको हो नि त केही वर्ष, लाइक स्टार सुपरस्टार त्यहाँबाट तपाईँको नाम आएको आजको दिनमा, होइन? र त्यो नामलाई हामी कदापि सबै चिज खाएको कारणले त मेरो डाइजेसन सिस्टम बिग्रियो त, खानु नखानु कचरा पनि त्यो त बिग्रिहाल्छ नि, होइन? खैर एनिवे, मलाई पनि खुसी लाग्यो। होइन, तपाईँ जे हुनुहुन्छ त्यही उपनाम मैले दिएको हो, त्यसमा तपाईँ आफैले माइन्ड गर्नुहुन्छ भने त मैले के गर्नु। अनि अरू नयाँ नौलो के हुँदैछ लाइफमा? मेरो अहिले खासै केही पनि छैन, मैले धेरै समय करिब 1 वर्ष भयो मैले सुटिङ पनि गरेको छैन, र मेरो केही प्रोजेक्टहरू छन् पनि जुन चाहिँ त्यो डेटको प्रब्लम केही प्रब्लम पनि भइरहेछ, र अब चाहिँ म कन्टिन्यू मेकिङमै आउने मेरो प्लान छ नै, म चाँडै नै आउँछु रेगुलर मेकर भएर, हरेक किसिमको मुभी बनाउने, आफूले खेल्ने पनि, अरूले अरू कलाकारलाई लिएर पनि गर्ने, त्यो टाइपको मुभीको प्लानमा चाहिँ छु म। ओके, अब क्वेसनै सोध्ने त हो नि, होइन? सबै त कति क्वेसनहरू छन् कि तपाईँलाई सोध्ने, होइन? एन्सर जति अब जति एउटा कलाकारले सोध्न सक्छ त्यति सायद कुनै होस्टले पनि सोध्न सक्दैन कि जस्तो, फेरि यो बुम पक्रिसकेपछि फेरि क्वेसनै मात्रै आउँछ होला, होइन? बुम नपक्रे पनि मलाई पनि क्वेसन आउँछ के गरिँदैछ भन्ने कुरा। बुम पक्रिने यसरी आउँछ भने मिल्छ भने चाहिँ मैले यसरी राखेँ बुमलाई, होइन? निता चाहिँ के गर्दैछ भन्ने कुरा। म त अहिले अब यही हो, फिल्म इन्डस्ट्री बाहेक टाढा जान सकिनँ, होइन? लगभग
एउटा मुभी भोजपुरी मुभी सुटिङ भइरहेको थियो, अहिले त्यसको ब्रेक भइरहेछ, त्यसैले त्यसमै काममा बिजी छु। मेबी दसैँ पछाडि चाहिँ पाइपलाइनमा छ मुभीहरू, त्यसको वेटिङ गरिरहेछु। ओके ओके ओके, भनेपछि हामी त्यस्तै हो, म पनि अब प्लानमै छु, मेकिङको प्लानमा छु। अनि तपाईँको त्यो लास्ट टाइम हाम्रो सुटिङ भएको फिल्म कमिटमेन्ट के भइरहेछ अहिले? कमिटमेन्ट एक्चुली हामीले मैले त्यतिखेर एनाउन्स गर्दै पनि भनेको थिएँ कि यो टुक्रा टुक्रामा हुन्छ भनेर सुरुवातमा नै मैले भनेको थिएँ। र अर्को त्यसमा समस्या एउटा चिज पनि के आइरहेछ भने आर्टिस्टको प्रब्लमको क्या, किनभने त्यसमा म न म त अब आफै डिरेक्टर भएँ, एक्टर भएँ, होइन यो त ठुलो कम्पनी धेरैजना मिलेर बनाइएको प्रोजेक्ट होइन, यसमा बलिउड आर्टिस्ट साउथ आर्टिस्टहरू धेरै छन्। यदि हामीले आफैले गर्ने हो भने त्यो आर्टिस्टहरू नलिँदाखेरि प्रोजेक्टको जुन भ्यालु थियो त्यो कम हुन्छ, फर्स्ट प्रायोरिटी हामीले उनीहरूलाई दिइरहेछौँ, तर उनीहरूको डेट म्यानेज गर्न हामीलाई यतिखेर चाहिँ अलिक अप्ठ्यारो छ। तर चाँडै नै कम्प्लिट हुन्छ, त्यसको धेरै पार्टहरू सुटिङ भइसकेका पनि छ, र त्यसको अलावा अरू प्रोजेक्टहरू पनि छन् मैले गर्नुपर्ने, त्यसमा धेरै समय पर्खिनुपर्ने भावनाले मैले अब दर्शकहरूलाई किन पर्खाउने, एउटा मुभी दिइहालौँ भन्ने प्लानमा छु। तपाईँलाई याद छ कतिवटा फिल्म हेर्नुभयो आजको दिनसम्म? म त फेरि मेमोरी एकदमै लुज भएको मान्छे पर्छु, म हरेक चिज बिर्सिन्छु, त्यसले गर्दाखेरि ठ्याक्कै यति नम्बरमा चाहिँ मलाई याद छैन। धेरै सुटिङ गरियो, धेरै सुटिङ गरियो, त्यो सुटिङको कहानी त्यो चिजहरू अहिले त अब गाना सुन्दाखेरि पनि अब यो गानामा कतै कतै नाच्या हो कि जस्तो लाग्थ्यो, कि नाच्दाखेरि ज्यादा मुस्किलले नाच्या हुन्थ्यो नि त, त्यो याद हुन्छ कि गानाले गर्दा। टेलिभिजनमा आउँदाखेरि पुरानो पुरानो गीतहरू आइरहेको हुन्छ नि त, त्यसमा तपाईँ नाचिरहेको छु, रमाइलो लाग्छ। हजुर हजुर, नाच्नको लागि होइन, म कोसिस चाहिँ गर्छु, मेहनत चाहिँ एकदम गर्नुहुन्छ, जुन क्लियर नदेखिए पनि होइन, सायद दर्शकलाई त्यो चिजले पनि एक किसिमको मिठास दिएको होला, उसले आफ्नो तर्फबाट गर्छ नि। फेरि अर्को कुरा, सबै व्यक्ति सबै चिजमा पर्फेक्टै हुनुपर्छ भन्ने पनि छैन, हुँदा त झनै राम्रो होइन। होइन त्यो भन्नाले मन दुखी कि क्या हो, त्यस्तो भन्न खोजेको होइन कि, होइन मेरो मन यति पनि त्यो इन्फेक्सन भइसकेको छैन कि कसैले छ्यास बोलिदिने साथै चस्स दुख्ने, होइन दुख्दैन, त्यहाँ पुग्दैन। निखिल उप्रेतीको मन चाहिँ हत्तपत्ता बह बहकिँदैन हो नि, त्यो मनलाई स्ट्रङ छ आफ्नो ठाउँमा छ। हिसाबले पनि अब मुभी गऱ्यौँ हामीले सँगै, एउटा निर्भयमा काम गऱ्यौँ होइन, अहिले भर्खर युट्युबमा रिलिज गरिरहेको छ, मेबी राम्रै भ्युर्स भएको छ, राम्रै सबले मन पराउनु भएको छ। त्यो फिल्ममा काम गर्दाखेरि चाहिँ मैले निखिल उप्रेतीलाई केहीसम्म मैले बुझ्ने मौका पाएको छु, त्यो कारणले गर्दाखेरि लाइक लाग्छ कि तपाईँ जताततै बहकिनुहुन्न, बहकेका मान्छेहरूलाई चाहिँ सम्हाल्ने कोसिस गर्नुहुन्छ। होइन त्यो बहकेका भन्दा म एक्चुली इन्जोय गर्छु, हामीलाई थाहै छ नि, मैले पनि धेरै टाइम पछाडि निर्भय पिक्चरको सुटिङमा हामी दुईजनाले रमाइलो गरे हो नि, होइन मोस्टली टाइम हामी नै हुन्थ्यौँ, र पिक्चरबाट हाम्रो क्यारेक्टर पनि हुन्थ्यो अशोक रोक्का, उसले हामीलाई कहिले पनि छोड्दैन थियो पनि, होइन उसलाई मिस गर्नु हुँदैन, र धेरै रमाइलो गरे हो। र मैले पनि खास अब हाम्रै कुरा हुँदा म तिमी नै भन्ने गर्छु है कुरा, अनि हामी पहिला भेटे पनि थिएनौँ नि होइन, निर्भयभन्दा खासै भेटेको थिएन नि त, फर्स्ट नै निर्भय पिक्चर हो नि, अनि मैले तारिफ सुनिरहेको थिएँ, नेता यस्तो हो उस्तो हो डान्समा, या डान्समा भन्दाखेरि म अलिकति चसक्क भएको थिएँ, तर मलाई कन्फिडेन्स पनि पु राम्रो नाच्छ भने मैले नाचिरहनु के जरुरी पर्छ, र राम्रोसँग नाच्दाखेरि त्यो त्यसै पनि नाचे होला भन्ने सोचमा चाहिँ ढक्क थिएँ म। अनि पछि पर्फर्मेन्समा पनि म साँच्ची नै मैले यतिखेर भेटेर नि होइन, म अरू ठाउँ कुरा गर्छु, पर्फर्मको हिसाबले म इम्प्रेस छु, एकदम इम्प्रेस छु, फेरि म चाहिँ खासै ममा त्यस्तो स्ट्रङ चिज भन्ने केही छ जस्तो नि लाग्दैन, त्यसले गर्दा मलाई अरूको तारिफ गर्दा नि मजा आउँछ कि पर्फर्ममा सही डान्समा सही, त्यसले गर्दाखेरि पनि मेरोमा कति चिजहरू राम्रो भयो। होइन त्यो त ठिक छ कि, तर कतिपय चिज तपाईँमा पर्फेक्ट छैन भने नौतला माथिबाट कसले हाम फाल्यो त्यो कुरा पनि हजुर, म आजसम्म कुनै माइकालालले हाम फाल्न सकेको छैन होइन, आफूले गर्नुहुन्छ, प्यारासुटबाट पनि हेलिकप्टरबाट स्काई डाइभिङ पनि तपाईँ आफैले गर्नुहुन्छ भनेपछि एज अ फ्रेमभित्रको हिरो र बाहिरको हिरोमा तपाईँमा त कुनै फरक छैन, फरक देखिन्न त्यो होइन, त्यो भन्दा पनि मलाई चाहिँ लाग्यो मैले यो आदर्शको कुरा गरेन, साँच्ची नै मभन्दा सबै ट्यालेन्ट जस्तो लाग्छ मलाई, म मात्रै त्यो चिजमा कम छु जस्तो लाग्छ, त्यही भएर म कहिले पनि देखाएको छ भयङ्कर हिरो एक्सन हिरो त म यो नभएको छाती पनि यसरी हिँड्न सक्थेँ होला नि होइन, हिरो बनाइदिइसकेपछि त होइन झन्डै 200 मुभी पनि गरियो होला, तर मलाई त्यो चिज कहिले पनि भएन, म बिर्सिन्छु, इभन मलाई यतिसम्म भएको छ कि म कतै जाँदाखेरि
ऊ हिरो भनेर कसैले मेरो कानले सुन्यो म पनि उनीहरूतिर हेर्दा क्या को हिरो होला म आफूलाई चाहिँ बिर्सिरहेको हुन्छु कि हेर्न खोजे चाहिँ कसलाई भनेर कि त्यस्तो घटना पनि भएको छ र होइन यस्तो हो एज अ एउटा आर्टिस्ट होइन हामीमा कहिले पनि आफूमा आफैलाई सन्तुष्ट कहिले पनि मिल्दैन है सन्तुष्ट त हुँदैन हुँदैन जति हामी काम गर्छौँ अब बाहिर वा वा पाए पनि भित्र आफूलाई चाहिँ कहीँ कतै हामी आफैमा कमजोरी देखिरहन्छ त्यो तपाईँमा पनि हुन्छ त्यो ममा पनि हुन्छ त्यो सबैमा हुन्छ होइन तर राम्रो भन्ने त त्यो दर्शकको मूल्याङ्कन हो नि त मूल्याङ्कन गर्ने चिज हो नि त अरूले भन्ने चिज हो नि त त्यो कारणले कहिलेकाहीँ उत्साहित पनि बनाउँछ कहिलेकाहीँ घमण्ड हुन्छ नि त्यो चिजले कहिलेकाहीँ मान्छेलाई तल पनि पार्छ तल पनि पार्छ तर घमण्ड भन्ने चिज पनि हामीले स्वीकार्दाखेरि बडा गजबको कुरा लाग्छ हामी आफैले यसो सोच्दैनौँ कसैले यसो तारिफ गर्ने साथै त भइ नै हाल्दो रहेछ कि यो ह्युमन भएको कारणले तर म जब यस्तो हुने साथै आफूलाई निखिल त किन फेरि फुलेको जस्तो चाहिँ म पक्रिहाल्छु आफूलाई होइन भाइ त्यो अहिले मैले सम्झिहालेँ मैले तिमीलाई बधाई पनि दिएको छैन बेस्ट एक्टर एक्ट्रेसमा योचोटि अवार्ड पाएकोमा थ्याङ्क यू सो मच र फेरि इन्टरनेसनलमा नि गथेँ म त्यो याद छ कि छैन त्यो चाहिँ मलाई त्यति छैन छैन म मोबाइल र त्यसबाटै पञ्चायत फर्मबाटै युएसमा भएको सान फ्रान्सिस्को इन्टरनेसनल अवार्ड डिफ्रेन्ट ल्याङ्ग्वेजमा बेस्ट एक्ट्रेसमा मैले पाएको थिएँ 200 फिल्ममा कम्पिटिसनमा विनर भएर सो मैले पाउनुभन्दा पनि यो नेपालको लागि एउटा नेपाली पार्टिसिपेन्ट हुनुभएको एउटा नेपाली कलाकार नेपालले पाएको भन्ने गर्व फिल चाहिँ हजुर अनि अरू साँच्चै मैले सुनेको मान्छेहरूलाई धेरै मोटिभेट गर्नुहुन्छ नि तपाईँले है ए होइन मलाई मान्छेले त्यसो भन्छन् तर म आफैले भन्नुपर्दाखेरि म गफ दिन्छु भन्दा नि हुन्छ त्यो चाहिँ सुन्नेवालामा डिपेन्ड हुन्छ ऊ मोटिभेट भए पनि मोटिभेटर म भएँ उसले बुझेन भने म गफाडी भएँ यो सिम्पल चिजहरू हो होइन त्यो चाहिँ सुन्नेमा डिपेन्ड गर्ने भावनाले म आफू चाहिँ केही पनि भन्दिनँ होइन र अब एउटा कुरा कुरै कुरामा चल्या हुनाले अब मोटिभेटको के कुरा गर्ने के चाहिँ यहाँ मोटिभेसनको चिजहरू छ र केही छैन नि स्वयं आफू के हो बुझाइदियो या बुझ्यो भने त्यो सबै चिज तिनै हुने चिज हो कि मान्छेहरूले चाहिँ यसलाई चाहिँ एउटा ठुलो चिज बनाएको छन् कि म स्पिरिचुअल यो कुरा गर्छु अनि म यस्तो खालको कुरा गर्छु मलाई लाग्छ दुनियाँको सबैभन्दा ठुलो ज्ञान नै यही नै मात्रै होला हरेक धर्म या हरेक फिलोसफी यस स्वयंलाई हेरेर आफू के होइन हामी आफूलाई चाहिँ नहेरेर अर्कालाई हेरेर क्रिटिक गर्नेहरू त यहाँ फेसबुकमा होइन त्यो क्रिटिक र त्यो निन्दाको चिजहरूले कहिले आफूलाई पनि हेऱ्यो होला नि कि आफूमा पनि कति निन्दित चिज छ यति मात्रै बुझिदिँदाखेरि सबै कुरा त्यहाँ छ भने के लामो कुराको कुरा नै हुँदैन नि त गफको लागि कहिले काहीँ टाइम पासको लागि नजान्ने हुन्छ नि त कतिपय चिज तपाईँले धेरै बुकहरू पनि पढ्नु भएको छ धेरै पढ्नु भएको छ तपाईँले तर खास यस्तो नि त त्यसले भन्यो नि बुक पढ्यो भनेर हो नै त्यो चाहिँ कस्तो खालको हो नि मेरो आफ्नै किसिमको लाइब्रेरी जस्तै त्यो बुकहरू थियो 600-700 बुक थियो होला नि मैले त्यो सबै पढाए हो कि त्यो बुकहरू मैले राखिनँ अरूलाई दिएँ मैले खास त्यो बुकबाट भन्दा पनि नि हुन त त्यो बुकले मलाई बेसिकमा हेल्प गर्यो होला म पढ्ने मान्छे नै हो कि अहिले म यहाँ बसेको छु नि म नितासँगै कुरा गरिरहेको छु त कम्प्लिटमा यही कुरा गरिरहेको छु क्या म व्यक्तिलाई पढ्न चाहन्छु मलाई के लाग्छ भने यो दुनियाँमा यदि जति अरब व्यक्ति छन् नि त्यति अरबवटा बुक छ कि चाहे लेखियोस् चाहे नलेखियोस् त्यही भएर जो व्यक्ति भेट्दाखेरि म ह्याप्पी किन हुन्छु नयाँ बुक आयो कि होइन गीतामा धेरै प्रभावित हुनुहुन्छ अल्टिमेट बुक हो त्यो त्यसलाई गीता मात्रै भन्न मिल्दैन म त त्यही त हरेक इन्टरभ्यूमा तपाईँको हेरेर आउँछु तपाईँले कुरा गर्दाखेरि पनि कतिपय त्यो गीताको तपाईँले इक्जाम्पल दिइराख्नु भएको हुन्छ हरेक इन्टरभ्यूमा त्यही भएर पनि मैले सोधेको मलाई चाहिँ त्यो चाहिँ एउटा कम्प्लिट बुक जस्तो मैले त्यो किताब पनि फ्याँकेको मान्छे त्यति इरिटेट लाग्यो हो कि गीता तर मैले गीता खोजेँ कि गीताले मलाई खोजे भने पछि चाहिँ क्लियर हुँदै गयो कि गीता मतलब सरनेममा नजाउँ हामी सरनेम नखोजौँ यो कम्प्लिट आफैमा गीता हो होइन यसको पछाडि पनि सरनेम छैन फेरि निखिल गीताको कुराहरू नथाल्यो अर्को अर्को स्क्यान्डल पनि हुनसक्छ है हामी त्यतातिर नजाउँ होइन तर रमाइलो कुरा त्यसबाट म प्रभावित छु नै किनभने मलाई त्यसले धेरै चिज सिकायो धेरै छन् हाम्रो ग्रन्थको धेरै चिजहरू छ जसले चाहिँ डिफ्रेन्ट वेबाट सिकाउँदो रहेछ दुनियाँ अनि मैले सबै बुझौँ जस्तो चाहिँ लाग्छ कि सबैले बुझ्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई तपाईँको कुरा मैले तपाईँको इन्टरभ्यू लाइभ हेरेको थिएँ होइन त्यो चाहिँ फेरि कोही मार्फत सेयर भएर मैले हेरिरहेको थिएँ जे होस् त्यहाँ तपाईँले सानो बच्चादेखि लिएर सानो बच्चा थिएँ बच्चादेखि लिएर बुढापाकासम्मलाई टल्ल बनाइदिनु भएको छ
त्यो प्रवचनले त्यो कारणले गर्दा निखिलो प्रीति भन्ने मान्छे चाहिँ मान्छे चाहिँ होइन बच्चादेखि लिएर बुढा मान्छेलाई सुद्धा कन्भिन्स गराउन सक्ने ए उहाँले भनेको सही हो है यो चाहिँ राइट हो भन्न सक्ने नै तपाईँले पार्न सक्नुहुन्छ क्या त्यो चाहिँ भनेपछि अलिकति फुलिहालेँ म एनिवे फुल्दा फुल्दै पनि म के भन्छु भने त्यो बच्चा त्यो वृद्ध त्यो सबैलाई मैले गर्ने इक्जाम्पल फेरि मान्छेले भन्छन् होइन गफ लाउँछन् तर कुनै लजिक हुँदैन त्यसमा कुनै इक्जाम्पल कुनै केही पनि दिँदैनन् कि गफ मात्र लाउँछन् कि तर तपाईँले विथ लजिक लाएर बोल्नुहुन्छ त्यो राम्रो पछि र मान्छेलाई बुझ्नलाई पनि सजिलो हुन्छ मेरो खास त्यही नै सिद्धान्त पनि त्यही हो नि त हामी त्यही कुरा गरौँ जुन कुरा एटलिस्ट आफू प्रुफ छु क्या हामी यहाँ त प्रुफै नभएको कुरा म तिम्रो अनुभवलाई लिएर म मेरो अनुभव भनेर खोकेर हिँडिदिन्छु उसको अनुभव सुनेर पढेर मेरो अनुभव भनेर हिँडिदिन्छु जीवन उधारो चिज होइन नि यो त नगदी जस्तै हो अहिलेको अहिले हामीले बाँच्नु छ र स्वयं बाँच्नु छ भने स्वयं अनुभव गरौँ कहिले झगडाको अनुभव छ त झगडेको अनुभव गरौँ होइन प्रेमको अनुभव छ त प्रेमकै अनुभव गरौँ खाएको अनुभव छ त खाएकै जहिले नि उधारो उधारोमा किन हिँड्ने भन्ने मेरो सोचले गर्दाखेरि अब यो बच्चालाई पनि ठिक लाग्छ यो बुढालाई पनि ठिक लाग्छ यो कुरा होइन त्यसैले म पनि कोसिस गर्छु कि मैले जाने कुरा मात्रै भनौँ तर जाने कुरा म प्रुफका साथ भन्छु त्यति हो खास चाहिँ सबैले त्यस्तै गर्नुपर्ने हो जस्तो लाग्छ र तिमी पनि फिलोसफी त दिन्छौ मलाई थाहा छ मलाई निर्भयको टाइममा धेरै फिलोसफी दिएको थियो के दिएथेँ मैले विचार म यति हो कि अशोक र कारणमा हामी सुन्न सक्थ्यौँ हाम्रो त्यो आफ्नो क्षमता हो होइन तर त्यो टाइम मैले मेरै कुराहरू राख्थेँ तपाईँले तपाईँकै कुरा राख्नु को सही को गलत भनेर अशोक रोका हुनुहुन्थ्यो त्यहाँ चाहिँ फेरि छुट्याउने होइन त्यो बेलाको टाइम छुट्याइ थियो तर त्यति बोल्न जान्ने मान्छे चाहिँ होइन म बोल्ने कोसिस गरिरहेको छु अझै पनि जे जे चिज भोकिएको छ त्यही त्यही चिज बाहिर आउने त हो नि मुखबाट बिहान भेट्ने साथी भन्थे मलाई गफ देऊ न होइन कोही मान्छे हुन्छ गफ दियो भने होइन निखिल दाइलाई अब धेरै पछाडि मैले फोन गरेको हो अब के अरे फोन गरेर हामी भेटघाट भएको हो आज भनेपछि के गर्दै हुनुहुन्छ भने सोद्धाखेरि एक वर्ष पछाडि नै हो के गर्दै हुनुहुन्छ भने गफ दिइरहेको छु म उहाँको त्यो एउटा थेगो हो जसलाई नि होइन उहाँले आफ्नो भित्रको कुरा अरूलाई भन्दा अरूलाई मोटिभेट लाग्न सक्छ तर उहाँले आफूले आफूलाई चाहिँ म गफ दिइरहेको थिएँ भन्नुहुन्छ हो नि गफै हो मैले अघि भनिहालेँ नि त्यो सुन्नेमा डिपेन्ड गर्छ उसलाई सही लाग्यो त्यो खास कुरा हो सही लागेन हो गफका कुरा हो त्यसैले निखिललाई गफाडी भन्ने पनि त्यति नै छन् र प्रियहरू मलाई एउटा नाम दिइरहेको छ र म आफैले भन्नुपर्दा कतै त होला गफै त हो नि यो जस्तो पनि लाग्छ अलिकति आउट ट्र्याकमा जाम है योभन्दा बाहिर लभ माया कतिको पर्नुभयो खास अब यो पनि मेरो कुराहरू अब चाहिँ मलाई जब सोसाइटी सबै बुझ्दाखेरि चाहिँ अलिकति डराउनु थालेँ क्या म हालाकि म नडराउने मान्छे म निडर मान्छे पनि किनभने जस्तै अहिले तिमीले सोध्यो लभ माया जीवनको सबभन्दा भ्यालुएबल चिज कुनै चिज छ भने त यही त हो नि होइन र अर्को के चिज हुनसक्छ सही प्रेम केही बेरला भए पनि खाना बिर्साइदिन सक्छ होइन त्यसमा धेरै ताकत छ समय बिर्साइदिन सक्छ होइन प्रिय मान्छे अलिकति प्रेमको प्रभाव हुँदाखेरि 5 घन्टा बसेर उठ्ने बेला नि सामानेवाला किन भर्खर तिमी आएको जान लाग होइन भनेपछि यसमा कत्रो ठुलो शक्ति छ तर हामी दुनियाँमा सबैभन्दा बेसी डराउँछौँ भने पनि प्रेमसँगै डराउँछौँ त्यो कता कता हुन त मलाई त्यो हिन्दी पिक्चरको डाइलग भन्न मन लाग्दैन त्यो डाइलग सबैले बुझिरहेको हुनाले हाम्रो देशमा चाहे माने नि नमाने हिन्दीकै प्रभाव बाठाउँछु यो होइन त्यो हिन्दीमा त्यो बोला डाइलग ठिक लाग्छ कि मुझे थप्पड से नहीं प्यार से डर लाग्दा हाम्रो सोसाइटी हामी भने प्रेमसँग डराएको व्यक्ति हो तर मेरो सिद्धान्तमा चाहिँ हर पल हर क्षण हर समय प्रेममा डुब्न सकिन्छ डुबिराख्नुपर्छ है त्यही भएर भन्छ नि फल इन लभ भन्छ कि राइज इन लभको कुरै उठाएको छैन नि प्रेममा गिर्नुसँग मतलब छ यहाँ त प्रेममा उठ्नेहरूको तनाव छ कि होइन यहाँ त प्रेम गर्न उठ्छन् ब्याट लिएर उठ्छन् यसलाई प्रेम सम्झिनु पर्ने तरिका छ होइन त्यसले गर्दाखेरि तर मेरो भने त्यो हो कि प्रेममा परिराख्नुपर्छ प्रेमी नै हुनुपर्छ सबै नै प्रेमी हुन् जोसँग जतिखेर कुरा गरेर कुरामा बसिन्छ उसँगै प्रेममा पर्न सक्नुपर्छ भन्ने चाहिँ सिद्धान्त हो यसलाई गलत तरिकाले नलिऊँ तर मेरो सिद्धान्त त्यो हो एकदम सही कुरा भयो मलाई यो विषयमा त्यति म बुझ्दिनँ होइन माया प्रेम
मेबी अलिकति डाउनै छु म त्यो कारणले गर्दा नि तपाईँको कुरा मनमा लिन्छु दिमागमा लिन्छु हो जस्तो लाग्छ तर फिल गरेर सुन न त्यो बुझ्ने कुरा हो ल मानौ कि तिमीले खिर बुझेर के गर्छौ पेट भरिन्छ खिर बुझेर खा हो त्यस्तै प्रेम पनि बुझ्न जरुरी छैन त्यो परेपछि हुने चिज हो के त्यसलाई बुझेर अर्थ्याउने चिज होइन यही त बिग्रियो सोसाइटीमा प्रेमको चाहिँ अर्थ बनाएर बसेका छन् पर न प्रेममा अर्थ चाहिँ के गर्ने निधारमा लेखेर हिँड्ने प्रेमको अर्थ कसरी पर्ने होइन पर्ने अब फेरि त्यही हो नि त त्यसको सिद्धान्त हुन्छ कुनै स्कुल छ कि यसो गर अनि यसो गर्दाखेरि तिमी प्रेममा पर्छ होइन सिद्धान्तभन्दा बियोन्डको चिज हो यो प्रिन्सिपलभन्दा फर्मुलाभन्दा परको प्रेममा पर्नको लागि अर्को व्यक्ति पनि हुन जरुरी छैन भन्छु क्या म स्वयंमा पनि प्रेममा डुबेर बस्यो भने जो आउँछ उसको पनि प्रेममा डुबिन्छ नि डुब्या मान्छे सब डुब्ने हो नि धेरै डुब्नु भएको छ प्रेममा उहाँको कुरा सुन्दाखेरि रमाइलो लाग्यो तर रमाइलो खैर हाम्रो फिल्डको कुरा गरौँ न खै अब आज बुम्लेर बसे मान्छे क्वेसन त गरौँ अरूले भए अहिले मलाई पसिना छुट्याइदिन्थ्यो भन त अलिकति पसिना आयो अघि पनि तिमी पनि क्वेसन गर ए मै क्वेसन गरौँ ल भाइ म गर्छु तिमी त्यो तिम्रो बारेमा भन ल त्यो बाहिर अवार्ड पाउँदाखेरिको अनुभव हामीलाई पनि इच्छा छ कमसेकम पाएको छैन तिमीले त पायो नि बाहिर अवार्ड पाउँदाखेरिको अनुभव क्यालिफोर्नियाको अघि भने धेरै नै खुसी लागेको थियो मलाई किनभने म नोमिनेसनमा छु होइन म पार्टिसिपेन्ट भएको छु मलाई सबै कुरा थाहा छ भएर भएरै म जान लागेको हो जो संयोगले त्यतिखेर गटले पनि साथ दिनु पो त्योभन्दा अलिकति टाइम अगाडि मेरो भिजा लगाइसकेको थियो युएसको र म त्यहाँ गएर आफू पार्टिसिपेन्ट हुने मौका पाएँ त्यत्रो भनौँ न वर्ल्डबाट धेरै आर्टिस्टहरू आउनुभएको थियो वर्ल्डको भनेपछि उहाँहरूसँग म बसेर कुरा गर्दा या एउटा फोटो खिच्दा पनि म आफूलाई भाग्यमानी सम्झिन्थेँ त्यो माहौलमा बस्दाखेरि भनेपछि मैले अवार्ड पाउँदा त त्यो खुसीको सीमा नै छैन किनभने योभन्दा अगाडि मेरो लाइफमा अप्स एन्ड डाउन भइरहेको थियो एज अ करियरमा पनि एज अ पर्सनल लाइफमा पनि म अलिकति डिप्रेसनै थिएँ होइन त्यो टाइममा भनेपछि यो चिजले मलाई अझै इन्करेज गरेको छ जस्तो मेहनत गरेर मैले काम गरेँ काम स्वरूप मैले एक किसिमको फल पाएँ आफ्नो नेपाललाई पनि त्यो ठाउँमा सायद नेपालीले चाहिँ बुझ्छन् कि बुझ्दैनन् त्यो ठाउँमा नेताले यसरी पाए भने त्यो महत्त्व बुझ्छन् कि बुझ्दैनन् आई डोन्ट नो तर त्यो ठाउँमा मैले एउटा नेपाली एक्ट्रेसले चाहिँ बेस्ट अवार्ड पायो भने चाहिँ त्यो छाप छोड्न सकेको छु त्यो आफूलाई म प्राउड फिल चाहिँ गर्छु त्यतिखेरको एकदमै छुट्टै नै थियो खुसी लागिरहेको थियो मेबी आजभन्दा मभन्दा अगाडि सात राष्ट्रबाट गरिमा पन्तले पाउनु भएको थियो चोलाबाट होइन सात राष्ट्रियको त्यो थियो अब इन्टरनेसनलबाट मैले पाएँ भनेपछि नेपालमा अन्तर्राष्ट्रिय अवार्ड पाउने भनेको दुईवटा हिरोइनमा म एउटा परेँ त्यो मेरो लागि भाग्यको कुरा हो र त्यसैले गर्दा अहिले यस्तो काम गर्ने जोस जाँगर हुन्छ नि एक किसिमको अर्कै छुट्टै फिल भइरहेछ मलाई मभित्र अझै केही गरौँ धेरै गर्न बाँकी जस्तो फिल दिइरहेछ मलाई त यो सुनेपछि झन् भाग्यमानी फिल भयो किनभने त्यति सम्मानित वा त्यति ट्यालेन्ट मान्छे आज क्वेसन गर्नलाई बुम लिएर मेरै अगाडि बसिरहेको छ नि त म जवाब दिन खोज्दैछु हो नि मभन्दा चाहिँ ऊ सिनियर हो मैले उसलाई सिनियरको हिसाबले नि मान्नुपर्छ कलाकारिता मैले मैले फिल्म लाइनमा मेरो ख्यालले त्यतिखेर अझ फिल्म लाइनमा केही पनि नै थिएन मेरो त्यतिखेर त्यतिखेर आइसकेको थियो 1956 सालमा मैले 58-58 सालमा त पिन्जडा खेला सात तलाबाट जम्प गर्ने दुस्साहस गरे वर्ष त्यही नै थियो सायद होइन तर थियो होस् मभन्दा पछि आए पनि धेरै नाम उच्च राख्ने सफल मभन्दा धेरै माथि हुनुहुन्छ त्यो कुरा त्यस्तो होइन त्यो त्यसरी नै सोच्ने होइन कुनै उच्च र निच्च नाम हुँदैन हुँदो रहेछ कुनै इच्छा छैन यति हो कि मान्छेले रेस्पेक्ट गर्न सक्ने माहौल हुनुपर्छ यदि गरेनन् भने पनि दुःखी हुनुहुँदैन किनभने हजारौँमा 10 जनाले बुझिदिँदाखेरि पनि आफूलाई इनफ हुँदो रहेछ कि त्यसैले नामको चाहिँ म एटलिस्ट मेजरमेन्टमा राख्दिनँ कि यो टप यो अहिले हाम्रो इन्डस्ट्री ज्यादा ग्रसित यसैमा छ होइन आफैमा यति चेन्ज र यति ठुलो कुरा गरे हुन्छ भित्रबाट त मैले नै भन्नुपर्दा कोकला नै जस्तै छ होइन न इन्टरनेसनल प्रभाव यो मार्केट भन्छन् त्यो मार्केट भन्छन् त्यहाँ जाँदाखेरि न मार्केट छ दौडेर पछाडि गरेर पुस सेलिङ गरेर आफूलाई बचाउनु छ होइन एक किसिमको तर एउटा राम्रो छ कि एटलिस्ट नेपाली फिल्म हेर्ने एउटा माहौलको चाहिँ क्रिएट चाहिँ डे बाई डे भएको छ होइन निच्च भन्ने हुँदैन कुनै उच्च र कुनै निचो भन्ने पनि म यो चिजमा चाहिँ यति बिलिभ गर्दिनँ कि
अहिले बक्स अफिस आइरहेछ है लागु भइसकेको छैन जस्तो लाग्छ मलाई मैले नि यो त थाहा छैन तर भयो क्या अरे भइसक्यो बक्स अफिस लागु भइसक्यो यसले के निर्मातालाई फाइदा पुऱ्याउँछ या घाटा पुऱ्याउँछ हलवाला भन्छन् मैले म मेकर होइन होइन म मेकर बन्ने कोसिसमा छु त्यो कारणले गर्दा एज अ प्रड्युसर मलाई थाहा छैन एज अ लगानीकर्ताको हिसाबले म त्यो फिल गर्न सक्दिनँ त्यो कुरा तपाईँ एज एउटा प्रड्युसर डिरेक्टर भएको कारणले मैले सोधेको हो हलवाला भन्छन् अरू नै कुरा गर्छन् तर एज अ प्रड्युसर डिरेक्टरहरू अरू कुरा गर्छन् कि एज अ मेकर चाहिँ अब एउटा चिज बुझ्नुपर्ने कुरा आज हातमा हाम्रो इन्टरनेट छ हामी सबै फेसबुक चलाएर दुनियाँभरिको चाहिँ कुरा बुझ्ने कोसिस गर्छौँ बक्स अफिस चाहिँ बुझ्ने कोसिस चाहिँ किन नगरे कि हलवालाले यो भन्यो र त्यो भनेको कुरा गर्ने बक्स अफिसको सर्टकटमा भन्नुपर्दा बक्स अफिस एउटा ट्रान्सपरेन्सी हो बिजनेसको जब बिजनेसमा ट्रान्सपरेन्सी हुन्छ भने प्रड्युसरलाई कसरी लस हुन्छ र सिनेमा हललाई कसरी नोक्सान हुन्छ यहाँबाट सिधा थाहा हुन्छ कसको मनमा पाप छ हामी त चाहन्छौँ नि ट्रान्सपरेन्सी जे हिसाब हो स्पष्ट बक्स अफिसले देखाउँछ र हिसाब स्पष्ट देखाउँदाखेरि चित्त दुख्नेहरू को हुन् त मैले त्यो शब्द भन्नु नपरोस् जसले बक्स अफिसको विरोध गर्छ उनीहरू को हुन् जसले ट्रान्सपरेन्सीको विरोध गर्छ ती कस्ता व्यक्ति हुन् होइन तर त्यस्तै व्यक्तिको हालीमुहाली छ यहाँ लाज लाग्नुपर्छ हाम्रो इन्डस्ट्रीलाई सायद यो दुनियाँको सबभन्दा कान्छो इन्डस्ट्री होला जहाँ बक्स अफिसको कुरामा यति विवाद भइरहेछ अरू इन्डस्ट्रीका मान्छे भने नि हाँस्छन् त्यो गार्बेज हो त्यो फ्याँक्ने ठाउँ जस्तो छ त्यहाँ जहाँ चाहिँ बक्स अफिसको कुरा अहिलेसम्म विरोधमा अड्क्या छ ती दुनियाँ इन्डस्ट्रीका चाहिँ के थिए त जो बक्स अफिसको कारणले जहाँ धोखाधडी ज्यादा भएको कारणले निर्माता सेफ होस् भनेर बक्स अफिसको भयो ताकि सही ट्याक्स गभर्मेन्टबाट जाओस् यहाँ त के व्यक्तिले भ्रम गर्दैछन् ए अब त ट्याक्स गभर्मेन्टले काट्छ किन काट्दैन गभर्मेन्टले ट्याक्स काट्छ नि त कि गभर्मेन्टले काट्छ कि अर्कोले काट्छ अर्कोले काट्नुभन्दा एटलिस्ट गभर्मेन्टमा जाँदाखेरि हामी ट्याक्स पेयर पनि भन्छौँ र त्यो व्यक्तिहरूले काट्दाखेरि एउटा सर्टिफिकेट दिन्छ उल्टै उनीहरूको आफ्नो किसिमको छ यो एटलिस्ट सबैले बुझ्नुपर्ने मलाई त जहाँसम्म लाग्छ बक्स अफिस कुरा गर्दैन लाल लाग्छ अब तर नेपालको बक्स अफिस मलाई यति थाहा छ जुन किसिमको यिनीहरूले विवाद र नियति गरेका छन् यो बक्स अफिसले चोरीलाई अझ अथेन्टिक गरिदिन्छ यो हार्मफुल हुनसक्छ यहाँ किनभने त्यो बक्सा नै त्यो डब्बा नै फटाको हातमा परेपछि त्यसले चाहिँ सही कसरी गर्न सक्छ किनभने यो माथि राजनीति हुनुको कारण नै त्यही हो कि यो बक्सा ट्रान्सपरेन्ट हुनु हुँदैन यसमा पेन्ट तलदिनुपर्छ देखिनु हुँदैन ती व्यक्तिहरूको हालीमुहाली छ हाम्रो इन्डस्ट्रीको प्रड्युसर भन्नेहरूको कहिले पनि युनिटी हुन सकेन र यिनीहरू हुँदा पनि हुँदैनन् यिनीहरू हुनै सक्दैनन् युनिटी हुनै नसकेको कारणले यिनीहरूको म त भन्छु रिडको हड्डी यति फ्लेक्सिबल भइसक्यो झुकेरै हिँड्ने यिनीहरूको बानी कहिले पनि यसरी हिँड्न सक्ने अवस्था नै छैन कि अनि हेपिनु स्वाभाविक हो यो मेरो आफ्नो अनुभव म आफै प्रड्युसर भएको नि कारणले गर्दाखेरि होइन कतिपय कुरा थाहा थिएन होइन किनभने एज अ प्रड्युसर म नभएको बन्दैछु भन्ने प्रयासमा छु त्यो कारणले पनि मलाई बुझ्नु जरुरी थियो क्लियर कुरा थाहा नभएर यो मेरो अनुभव म आफैले प्रड्युसर भएर है मैले नि धेरै प्रड्युसर प्रड्युस गरेँ तपाईँले फिल गर्नु सक्नुभएको त्यही भएर पनि हिटै हुँदाखेरि पनि पैसा आइपुग्दैन हातमा त्यही भएर म चाहन्छु एटलिस्ट बक्स अफिस होस् न बक्स अफिसले सही आँकडा देखाइदियोस् न हातमा पैसा नआए नि कमा त रहेछ त्यसबाट नि त प्रुफ हुन्छ नि खाए कसले भन्ने त बुझ्नु अब आफ्नै तरिका किन ब्लेम गर्ने अरूलाई होइन लास्ट टाइम हाम्रो रिलिज भएको रुद्र कस्तो रेस्पोन्स पायो ए रुद्र पछाडि पिन्जडा पिन्जडा चाहिँ आर्टिस्ट मात्रै हो मेरो प्रोडक्सनको होइन तर पिन्जडा चलाइदिनको लागि गएँ म बाहिर पनि गएँ केही ठाउँमा एउटा फ्यामिली ड्रामा थियो पब्लिकको राम्रो मजा नि पाएँ उनीहरूले इन्जोय गर्नुभयो अपकमिङ अब प्लानमा छु म चाँडै नै यसमा जान्छु नि आफ्नो बारेमा पनि भनौँ न म त फेरि सोधेपछि आफ्नै कुरा गरिरह हुन्छु मलाई पनि जान्ने इच्छा छ साथसाथै दर्शकले पनि तपाईँको कुराहरू सुन्न मलाई म सबैलाई पनि भन्छु होइन जे बोल्नुहुन्छ मनबाट बोल्नुहुन्छ ठ्याप्पै होइन मनमा बस्छ जे कुरा पनि यो सत्य हो जस्तो लाग्छ जे पनि के हुन्छ पोजिटिभ भाइब्स आउँछ तपाईँसँग कुरा गर्दाखेरि त्यही भएर सुनिरहेको म कहाँ न त अरू गाडीमा बोले बोले गर्ने मान्छे
बोल्न नदिने मान्छे हो अहिले कुन फिल्म गरिरहेछ अहिले चाहिँ रिसेंटली यो भोजपुरी फिल्म गरिरहेको छु निरुवासँग हैन दिनेश दिसँग काम गरिरहेको छु अहिले ग्याप भएको छ उहाँको शेड्युल र मेरो शेड्युल नमिलेको कारणले गर्दाखेरि अब दशैं पछाडी अलिकति फिल्मको लगभग 30% सुटिङ बाँकी छ त्यो गर्न बाँकी नै छ त्यस पछाडी भुवन चन्द दिदीको फिल्म जुन फर्स्ट नायिका हुनुहुन्छ भुवन दिदी होइन उहाँको फिल्म गर्दैछु अनि त्यस पछाडि प्रकाश सुवेदीको दाई हाम्रो प्रकाश दाईको फिल्म गर्दैछु छ पाइपलाइनमा कामहरू त छ डन्नै रहेछ नि पाइपै टाइट रहेछ नि टाइट त्यही हो काम गर्ने कोसिसमा राम्रो काम गरौँ भन्ने छ त्यही भएर पनि अलिकति सेटिस्फाई म हुँदै हुन्न क्या कति काम गर्छु कति काम गर्छु मान्छेले वा वा यो त्यो यताउता भन्दै पनि आफूले चाहेको जस्तो प्रोजेक्ट अहिलेसम्म मेरो हातमा सो अझै त्यो चिजमा म वेट गरिरहेको छु अब मैले आफूले फिल्म मेकिङ गर्ने भन्ने मेरो सोच पनि थियो होइन अझै पनि म त्यही प्लानिङमा छु कि के कारणले मिलिरहेको छैन त्यो प्लानिङ भनेपछि कस्तो असन्तुष्टि प्राणी के काममा चाहिँ है फेरि मैले चाहेको चिज भएको छैन भने नत्र अरू चिज अदरवाइज ह्याप्पी खुसी छु धेरै चिज मलाई हुनुको मतलब त फेरि फुल स्टप लाग्नु हो नि हामीले डेभलप गर्दैनौँ एउटा असन्तुष्टिको एउटा अर्को फाइदा पनि छ कि असन्तुष्टिको कारणले हामी डेभलप पनि गर्छौँ चन्द्रमामा पुगेर सन्तुष्टि भएन कि अब मार्सको कुरा उठायो त्यो भएर हो नि त्यो असन्तुष्टिले नै काम गरे हुन्छ हिजो अब क्यालिफोर्नियामा अवार्ड पायो नि कहाँ सन्तुष्टि हुन्छ अब अर्को पनि पाउनु पऱ्यो होइन अस्कारमा पनि पाउनु पऱ्यो यो चिज हुन्छ यसलाई चाहिँ अब पोजिटिभ तरिकाले भन्यो भने अब भित्रको एनर्जी छ त्यसले अझ नपुगेको महसुस गर्छ अब त्यसमा पनि तिमी त राम्रो एक्ट्रेस पनि हो राम्रो ऊ पञ्चायतकै पनि मैले हेरेँ होइन राम्रो छ राम्रो पर्फर्म छ थ्याङ्क यू त्यसको लागि तपाईँ त्यति प्रोग्रामहरूमा जानुहुन्न है फिल्मी प्रोग्रामहरूमा चाहिँ तपाईँलाई त्यति खासै देख्दैन मलाई खासै अब त्यसको दुइटा हुन्छ मान्छेले त भाउ खोजेर नगा होला जस्तो त्यो होइन है म दर्शकहरूलाई नि भन्छु मेरो खास दुई तिनवटा बानीहरू मेरो कमजोरी पनि हुनसक्ला जस्तै म फेसबुकमा अपडेट हुन सक्दिनँ त्यति होइन बिर्सिन्छु कहिले दुई तिन दिन पछाडि ए साँच्ची मेरो त फेसबुक पनि छ है भनेर यसो खोल्छु होइन फोटो अपलोड गर्न बिर्सिन्छु महिनौसम्म फेरि होइन मान्छे बानी हुन्छ नि जहाँ गर्ने टक्क गरेर यसो गऱ्यो होइन त्यो चाहिँ भएन त्यो चाहिँ जहाँ बस्दाखेरि पनि म एकदम ह्याप्पी हुन्छु जस्तै यही रेस्टुरेन्टमा म एक्लै भए पनि म यत्तिकै नै हुन्छु कि म बसिरह हुन्छु कति सब्जेक्ट छ होइन त्यो कारणले गर्दा यो चिजबाट चाहिँ पर हुँदो रहेछ फिल्म लाइनमा अवार्डमा गयो त्यो गयो त्यो गयो मैले उनीहरूलाई निन्दा गर्न चाहिँ खोजेँ होइन यो चिजमा म गर्दिनँ हरेक किसिमको एनर्जी हुन्छ व्यक्तिमा तर मोस्टली त्यो ठाउँमा म ज्यादा देर बस्न सक्दिनँ जहाँ अरूको कुरा गरेर अरूलाई उडाइन्छ कि होइन त्यो ठाउँमा म त्यति बस्न चाहन्न तर मोस्टली हामी बसेर भनौँ न इन्डस्ट्रीको या कुनै पनि ज्यादा जस्तो ठाउँमा चाहिँ जहिले कसैलाई गाली गर्न पाएन भने गभर्मेन्टलाई गाली गरेर बसे हुन्छ कि होइन होइन नभए त्यसलाई गाली त्यसलाई गाली त्यसलाई गाली केही सब्जेक्ट भएन भने बेचैनी हुन्छ हत्तेरी गभर्मेन्टले नि यो के गरे होइन गभर्मेन्टलाई गाली गर्नुको मजै भिन्दैछ कि किनभने गभर्मेन्टभन्दा ठुलो भएर नि गाली गर्न सकिन्छ होइन त्यो चाहिँ त्यो भित्री बेचैनीहरू हो कि त्यो बेचैन भएको ठाउँमा म त्यति बस्न सक्दिनँ किनभने आफू सानै भने चयनको छु मस्त छु ह्याप्पी छु त्यसले गर्दा बिस्तारै म यो प्रोग्रामहरू छुट्दै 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 गएको जान्न नै भनेर रिगिट भए होइन खास चाहिँ म जाँदाखेरि पनि यसो फुत्त जान्छु त्यो प्रोग्राम त निक्लि नै हाल्न मन लाग्छ कि त्यो भएको खास चाहिँ मलाई अहिले अलिकति फिल्म इन्डस्ट्रीबाट तपाईँ अलि बाहिर भित्र हुनुहुन्छ है अलि लुकेरै बसिराख्नु नयाँ प्रोजेक्टको प्लान हो नै म अहिले स्क्रिप्टकै काम गरिरहेको छु राइटिङ म आफै नै गर्ने कोसिस र फिल्मको राइटिङको अलावा पनि अहिले मैले धेरै किसिमको सब्जेक्टहरूमा स्वयं राइटिङको म आफू लेख्न चाहिँ सक्दिनँ त्यो भोइस आफ्नो रेकर्ड गरेर त्यो रेकर्डलाई फेरि लेख्ने एक किसिमको मेरो प्लानहरू छ र केही सर्ट मुभीहरू केही डकु ड्रामाहरू जुन चाहिँ सिम्पल कुरालाई हुन्छ नि एउटा डकु ड्रामा हुन त हाम्रो नेपाल झन् त्यो चिजमा पनि ग्रसित थियो केही ग्रुपहरू थिए आफै डकु ड्रामा बनाउँथे अनि 20 गएर हेर्थे अनि आफै सुपर भन्थे अनि त्यहीभित्र नै अवार्ड पनि दिइन्थ्यो कि म चाहिँ त्यो होइन मेरो डकु ड्रामा पनि हेरिन्जाल पनि कमर्सियल नै मजा आओस् होइन विषयवस्तु गहन होस् हेरिन्जाल मजा आओस् होइन र सजिलै सबैले बुझ्न सकुन् त्यो टाइपको पनि मेरो गर्ने सोच छ छोटो छोटो मुभीहरू म त्यसैमा लागिरहेको छु र यस्तो पनि होइन कि त्यो इन्डस्ट्रीबाट पर बसौँ त्यो होइन
म यो इन्डस्ट्री रेस्पेक्ट गर्छु, धेरै मेहनत छ, मेरो त खुन पसिना छ भन्दा नि हुन्छ, योगदान भने खुन पसिना नै छ, यहाँ ब्लड पनि छ मेरो। त्यसैले सुपरस्टार नाम किन भने यहाँनिर अहिले सिचुएसनमा अहिले जति जति नयाँ मेकर नयाँ कलाकार जति आउनुभयो, कसैले त ल इन्डस्ट्रीलाई दिन्छु भनेर आउनु भएको छ होइन, तर कतिले लिन्छु भनेर आउनु भएको छ क्या, दिने यहाँ कमै छन् लिने ज्यादा छन्, त्यो कारणले गर्दाखेरि तपाईँहरूले यति योगदान दिनुभएको छ। अब अरू पनि हुन्छ, विराज दाई जस्तो होइन, उहाँ पनि कुनै समयमा तपाईँहरूको जस्तै कम्पिटिटर हुनुहुन्थ्यो, भनेपछि राजेश हमाल कुनै समयमा, श्रीकृष्ण श्रेष्ठ, सबैजना केही न केही सबैको योगदान छ यो फिल्डमा। आजको पनि छ नि त, जस्तै अहिलेको युथहरूमा पनि त्यसो भन्न मिल्दैन, उनीहरूमा पनि एउटा सर्टेन टाइम भएपछि त्यो सोचमा आउँछ म्याच्योर, जस्तै फर्स्टमा तिमीले नै पिक्चर गर्दाखेरिको तिम्रो सोच र आजमा कति फरक छ नि, होइन हो, त्यो फेज फरक आउँछ र मान्छेले व्यक्त गरे पनि नगरे पनि मान्छेले लिने मात्रै भन्ने चिज कहिले पनि हुँदैन कि, होइन लिने मात्रै भइदियो भए मान्छे मरिसक्थ्यो, सास पनि लिएको लिएको गर्थ्यो होला नछोड्या भए, होइन यहाँ हामी हरेक चिज लिन्छौँ छोड्नै पर्ने हुन्छ क्या, त्यो बुझ्नु र नबुझ्नु, सिर्फ पैसा र सम्पत्ति केही चिजहरू छन् जुन चाहिँ लिन मात्रै चाहने कि, होइन हो, तिम्रो यो चिजमा चाहिँ म मान्दछु यो पोइन्ट चाहिँ, यो चाहिँ मलाई दुःख लाग्छ हाम्रो इन्डस्ट्रीमा भन्दा नि ओभरअल नेपालकै कुरा है, पत्रिका पढ सोसियल नेटवर्कमा हामी जाउँ, फेसबुक हेरौँ, जुन चिजमा जहाँ दिल खोलेर हृदयदेखि तारिफ गरेको सुन्न नपाएको वर्षौँ भयो कि, हामीले पनि हृदयदेखि नै कसैको तारिफ के, तिमी सुप्प, तिम्रो एक्टिङ साँच, यो चाहिँ मैले नाटक चाहिँ होइन तैपनि सही हो, तिमीले हेर्दा यो चिज हो र मैले त तिमीसँग काम गर्दाखेरि जुन अब एनर्जीमा तिमीले काम गर्छौ म साँच्ची नै इम्प्रेस हुन्थ्यो, म भन्थेँ पनि एभ्री टाइम म तारिफ पनि गर्थेँ नि होइन, मलाई ठिक लाग्यो म तुरुन्तै गर्थेँ कि, तर यो इन्डस्ट्री गर्दैन, देखा छ कुनै कलाकारले कुनै कलाकारको दिल खोलेर तारिफ गरे, जब तारिफ सुन्न मात्रै चाहन्छ दिन चाहँदैन भने चाहिँ त्यहाँ विकृत हुनु स्वाभाविक हो, त्यो विकृत चाहिँ छ नै, देखावटी प्रविधि स्वयं जसले पनि मेरै तारिफ गरौँ मै ठुलो भन्ने होइन नि, ठुलो त त्यो स्वतः ठुलो भयो, तारिफ गर्दै भन्ने नै होइन, यदि अहिले हामीले नै गरेको कुरा कतिलाई ठिक लाग्यो भने उहाँहरूले तारिफ गर्नुहुन्छ, लागेन भने डाङ्का डाङ, किनभने म ती दर्शकहरूलाई नि भन्छु हाम्रो कुराकानीमा ठिक नलागेर जब नेगेटिभ माइन्डमा आउँछ भने नि यस्तो गजबले लेखिदिनुहोस् त्यो नेगेटिभ कि, तर आफूभित्रको नेगेटिभ पनि कम चाहिँ होस् कि, त्यो पनि त पुण्यको काम हो नि होइन, हामीले केही त सुरु गर्दैन उहाँहरूको नेगेटिभ जुन भित्र थियो नि उमालेर राख्नुभन्दा गाली गरिदिइहाल्ने हो निखिललाई, अनि तर ड्याङ ड्याङ त्यहाँ रिलिफ हुन सक्छ, म चाहिँ चाहन्छु जे छ त्यही नै, यदि हामीमा तारिफ छ भने पनि प्राउडका साथ ल यो चाहिँ राम्रो हो है, यो परिपाटी चाहिँ यो इन्डस्ट्रीले चाहिँ एटलिस्ट गर्नुपर्ने हो जस्तो लाग्छ है मलाई, एउटा त्यो पनि हो र अर्को कुरा के हो भने जे छ छ त, जस्तो त्यो तपाईँमा देख्छु म कसैले केही भने नि भन्छ त, उसलाई जे लाग्यो त्यो भन्छ, एज अ पोजिटिभ भाइब्स भित्रबाट आउने कि, जे चिजलाई पनि चिन्न नि नि त, म त एक्सन हिरो भनेर भन्छन् नि होइन, मलाई फुर्काकै एक्सन हिरो भनेर है, अनि एक्सन हिरो हुँदाखेरि चाहिँ के हुँदो रहेछ थाहा छ, एक्सन कसले गर्छ, साहसीले नै गर्छ, एटलिस्ट अलिकति साहस छ, जब एक्सन हिरो बनियो साहसी बनियो अनि त्यो व्यक्तिले मलाई गदा भन्ने साथै मैले त्यसको कुरा पत्याउने, ममा त कन्फिडेन्स छ नि म गदा होइन भन्ने कुरा, जहाँ अब त्यो दुइटाले गदा भन्ने साथै म रुन थालिहालेँ खिस्री खेर गदा भने त्यो ममा हुँदैन, आत्मविश्वास छ म के हो भन्ने, मलाई कसैलाई डोमिनेट गर्नु छैन, कसैलाई सिकाउनु पनि छैन, मलाई केही पनि छैन, मलाई एउटा म बुटोलमा एउटा प्रोग्रामको लागि गएको थिएँ होइन, सबैले फोटो खिच्नुभयो राम्रो भनिदिनु भयो यताउता, एउटा मान्छे आएर यसरी भन्नुभयो कि सायद त्यो मान्छेले पनि हेर्नुहुन्छ होला यो प्रोग्राम, उहाँले यसरी भनिदिनु भयो कि मलाई इन्डस्ट्रीको सबभन्दा मन नपर्ने हिरोइन भनिदिनु भयो मलाई के, म सक भएन, सक भन्नाले खिन्न सक्छु होइन, हाँस उठ्यो मलाई होइन, हाँसेँ म मजाले हाँसेँ, तर मलाई एकदमै खुसी लाग्यो क्या, त्यो मान्छेलाई मन पर्दैन त अगाडि आएर डाइरेक्ट भन्न त सक्यो,
होइन ए तपाईँ राम्रो यो त्यो भन्नु र ब्याक ब्याटिङ गर्नु त्यो फरक. अगाडि भने कस्तो कुन सा के अरे एक किसिमको एक किसिमको आँटले मलाई भन्यो अनि मैले आउनुहोस् त दाइ हामी फोटो खिचौँ भन्यो. बस्यो फोटो खिच्यौँ अनि तपाईँ कहिले आउनुभएको भनेर सोध्नुभयो उहाँले नै आफैले क्वेसन. अब म यसरी आएको यो प्रोग्राममा कुनै सन्चै हुन्छ घरमा को को हुनुहुन्छ भने यताउता कुरा गर्दै गएपछि त्यो मान्छे आफैमा म प्रति पोजिटिभ हुँदै गएँ कि. उहाँले सायद मलाई स्क्रिनमा मन नपराउनु भयो होला तर पर्सनल मलाई भेटेपछि त निता त स्क्रिनमा भन्दा धेरै माथिको मान्छे रहेछ भने उहाँलाई मैले त्यो कन्भिन्स गराउन सकेँ पोजिटिभ हिसाबले. मैले आफ्नो पोजिटिभ बिहेभियर उहाँलाई देखाएँ जे छु म होइन. तर मलाई खुसी लाग्यो उहाँले भन्दाखेरि हो कि त्यसरी भन्नु कि त ब्याक ब्याटिङ चाहिँ नगर्नु त्यही कुरा आएन त. यसमा म यो पनि भन्छु ब्याक ब्याटिङ नगरौँ भन्नाले ब्याक ब्याटिङको चाहिँ एउटा ओभरअल माहौल नबनोस्. तर म के सोच्छु भने म यस्तो व्यक्ति बनु या हरेक व्यक्ति चाहिँ यस्तो खालको भइदिउँ कि उसलाई देख्दा या त प्रेमको कुरा आउँछ या त घृणाको कुरा. त्यो दुवै चिज चाहिँ मेरो लागि सही लाग्छ. एटलिस्ट म त्यस्तो व्यक्ति हुँ मलाई देख्ने साथै उनीहरूले यति गाली दिन्छन् कि आफूभित्रको घृणा र द्वेष मेरो कारणले निक्लिरहेछ कि यो त मेरो लागि ठुलो कुरा हो नि. भने म यसरी व्यक्त भइदिन्छु कि उनीहरूभित्रको प्रेम नै छचल्केर मेरो नजिक आउँछ यो पनि मेरो लागि ठुलो कुरा हो. त्यसैले त्यहाँ वरि नहौँ हामीले हाम्रो विशुद्ध काम गर्ने हो. र एउटा चिज भन्छु कि मलाई जहाँसम्म लाग्छ त्यस्तो घृणा गरेर गाली गर्नुपर्ने व्यक्ति हुँदैनन्. किनभने हामी कसैलाई गाली गर्नको लागि त पहिला त गाली स्टक हामीसँग नै हुनु पऱ्यो नि. भनेपछि हामी नै फोहोर बोकेर हिँडेर छौ नि होइन र होइन. तिमीले कसैलाई फोहोर फ्याँक्नको लागि त तिमीले पनि त फोहोर लिएर हिँड्नु पऱ्यो नि. त गाली फ्याँक्नलाई नि तिमी गाली टन्नै लिएर हिँडेको छौ. त्योभन्दा बेटर निक्लेर गाली गरेर सबै सकाइदेऊ गालीहरू होइन. बच्छ के त राम्रै कुरा बच्छ त्यो अर्कोलाई दिए नि चल्छ त्यो फरक पर्दैन. तर एउटा चिज चाहिँ कन्फर्म हो जति प्रेमभाव अरूलाई देखाइन्छ र जति प्रेमपूर्वक अरूसँग बिहेभ गरिन्छ त्यसको रिटर्न हुन्छ नै. कुनै भगवान् कुनै परमेश्वरको कुरा गरे होइन म बिलिभ पनि गर्दिनँ यो चिजहरू. तर यसको चाहिँ रिटर्न छ राम्रो व्यक्तिको राम्रो हुन्छ के व्यक्ति त हुन्छन् नै निजीहरूमा त्यो माइनर चिज भयङ्कर ज्ञान गुणका कुरा गरियो क्या होला मलाई मजाले सुनिरहेको छु तपाईँको गफलाई एकदमै इन्जोय गरिरहेको छु. उहाँले भन्नै थियो त्यो चाहिँ फेरि अब अन्तिम टाइमसम्म आइरहेछ हाम्रो भाइले सबैभन्दा मन पर्ने चिज के तपाईँको लागि आफ्नो लाइफमा सबभन्दा उत्कृष्ट क्या राम्रो केमा खुसी हुनुहुन्छ लाइक त्यो भन्न खोजेको सबभन्दा खुसी केमा मिल्छ तपाईँलाई. यो धरतीमा सबैभन्दा सुन्दर फुल व्यक्ति नै हो र सबैभन्दा गनाउने र कुरूप पनि व्यक्ति नै हो. तर मलाई जो व्यक्ति बुझ्छ बुझ्नुको मतलब यो होइन राम्रो चिज मात्र बुझ्नुलाई कहाँ बुझ्नु भनिन्छ सही बुझ्छ कि त नराम्रो चिजलाई पनि बुझ्नु हो कि होइन. हो सही व्यक्ति जो साँच्ची नै काइन्ड छ र सही बुझ्छ नि त्यस्तो व्यक्तिहरू मलाई सबभन्दा बेसी मनपर्छ. अरू केलाई मनपर्छ भन्नु कुन चिजलाई भन्नु मलाई व्यक्ति नै किन मैले भनिहालेँ यो धरतीको सबभन्दा सुन्दर अवस्था ह्युमनमै छ र सबैभन्दा कुरूप र निन्दनीय अवस्था नि हामीमै छ के होइन. त्यसैले मलाई अरू चिजभन्दा ह्युमन नै मनपर्छ व्यक्तिहरू नै मनपर्छ. तर राम्रो व्यक्ति हुन्छ नि बस्ने साथै एउटा औरा हुन्छ नि पोजिटिभ भाइब फिल हुने गफ गर्दाखेरि कुनै पनि अब कति मान्छे हुन्छ नि सेन्सिटिभ सानो शब्द तलमाथि हुने साथै यहाँ चस्स रिसाइदिन्छ कि त्यो अलमोस्ट मन नै इन्फेक्सन भइसकेको छ कि होइन. इन्फेक्सन भाटोमा फु गऱ्यो भने दुख्छ नि होइन. त्यति इन्फेक्टेड व्यक्तिहरू मलाई चाहिएको छैन कि जो खुला नआओस् त्यस्तो व्यक्तिहरू वरिपरि निखिलजीको वरिपरि नआओस् होइन. त्यो शुभकामना दिन चाहन्छु. र अब साथसाथै तपाईँले के भन्दै हुनुहुन्थ्यो टाइम हाम्रो दर्शकहरू कलाकारलाई माया गर्ने व्यक्तिहरू जति हुनुहुन्छ तपाईँहरूको कारणले नै हामी हो हामी चिनिएको हो. र मैले सधैँभरि भनिराख्ने कुरा यही हो हामी कलाकार यस्तै नै छौँ यसरी भेट्यौँ हामीले कति कुराकानी गर्यौँ सायद हाम्रो कुराकानीले तपाईँहरूलाई पनि टाइम पास पनि भयो होला इन्जोय पनि भयो होला भन्ने आश गर्छौँ. र लास्टमा जे जस्तो भए पनि हामी नेपाली कलाकार आत्मसात गर्नुहोस् भोलिको दिन धेरै फरक पर्छ यति भन्न चाहन्छु. तिमी पनि भन जे भन्नु छ उहाँले भनिहाल्नु भयो त्यही हो नेपाली फिल्मलाई माया गरिदिनु हेरिदिनु. अब जसरी आज को इन्सिडेन्ट
उहाँसँग भेट भयो होइन, हङ्गामा हामीसँग हुनुहुन्थ्यो र आज ल नि त एउटा कुनै नयाँ तरिकाले हामी एउटा प्रोग्राम बनाऊ भन्ने हिसाबले आफ्नो कुराहरू राखियो, त्यो हिसाबले हामी प्रस्तुत भयौँ। एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएर होइन, आज धेरै पछि भेटेर र आगामी दिनहरूमा तपाईँसँग काम गर्ने बहुत इच्छा छ, मनदेखि नै साँच्चीकै इच्छा छ ल यत्रो यत्रो जेल साथ दिनुभयो, थ्याङ्क यू सो मच तपाईँलाई पनि र हङ्गामा च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु र यो च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। थ्याङ्क यू सो मच।